छु कि त भनी बाटो हेर्ने बानी भो माटो काटी च परियालीमा धेरै जोडी न खोजाए कान्छा परौला नि यही ज्यानको पालीमा धेरै जोडी न खोजाए कान्छा परौला नि यही ज्यानको पालीमा दारी फुले बैसैमा चस्मा लाउँछौ पाओर दुई दिन गाउँमा बस्दैनौ सुकी हाल्छौ लाओर तिन वर्षमा एकचोटि नि गाउँमा नआउने क्यारी होला यस्तासँग माया पलाउने भइगो भइगो तिमीसँग प्रेम नलाउने भइगो भइगो तिमीसँग प्रेम नलाउने थ्याङ्क यू तपाईँहरूलाई स्वागत छ हजुर धन्यवाद सुरुमा हामी परिचयबाटै लागौँ तपाईँको आफ्नो परिचय दिनुहोला मेरो नाम कल्पना शर्मा घर बागचौर नगरपालिका आठ कोटमौला सल्यान अनि हाम्रो सानो बहिनीको मेरो नाम कुष्मा शर्मा घर सल्यान कोटमौला कुष्मा शर्मा र कल्पना शर्मा जो चाहिँ दुई बहिनी हुनुहुन्छ निकै प्रतिभाको धनी निकै राम्रो राम्रो गीत गाउनुहुन्छ निकै प्रतिभा छ हामी आज तपाईँहरूको गीत सुन्नेछौँ अनि गीत गाउन चाहिँ कहिलेबाट सुरु गर्नुभयो गीत गाउन चाहिँ गाउँघरतिर अलिअलि गाउने गरिन्थ्यो अनि स्कुलहरूमा गाउने गरिन्थ्यो अनि अब तुल्सीपुरतिर पढाएको सिलसिलामा आजभोलि त्यतैतिर व्यस्त छु त्यति गायो त्यतातिर अब त्यति गाउने हुँदैन कहिले कसो गाउँघरतिर आयो होला साथीसँगहरूसँग मात्र अनि हाम्रो सानी फुच्ची नानीले चाहिँ गीत गाउन थालेको कहिलेदेखि हो कसरी यो गीत गाउनुपर्छ भन्ने लाग्यो तिमीलाई भर्खरै हो भन्न भर्खरै हो म पनि गीत गाउन त आउँदैन मलाई अनि मेरो ना डान्समा मलाई मेरो यो गीततिर छैन मेरो इन्ट्रेस्ट म उसमातिर लाग्न चाहन्छु डान्सतिर नै मेरो म पनि गाउँछु गीत त अब मैले यसरी गीत चाहिँ गाएको छैन मैले अब ओडातिर घरतिर यस्तो डान्सतिर हुँदाखेरि डान्समा चाहिँ पार्टिसिपेन्ट भएको छु तर मैले यो गायकतिर चाहिँ गाएको छैन एज अ फर्स्ट टाइम ट्राई मेरो फर्स्ट टाइम ट्राई छ अनि हाम्रो कल्पनाजीले चाहिँ पहिलेदेखि नै गीत गाउनुभयो र यो गीत गाउँदाखेरि तपाईँले अहिलेसम्म कुनै त्यो गीत रेकर्ड गर्ने या त्यस्तो गर्ने गर्नुभएको छ कि छैन नै आजसम्म एउटा गीत रेकर्ड गरेको छैन अब पढाइको सिलसिलामा छौँ पढाइलाई नै बढी मध्यनजर गरिरहेछौँ अब पढाइ भनेर घरतिरबाट पनि बढी पढाइलाई नै फोकस गरिराख्नु भएको छ मम्मी बाबाले अब पढाइसकेपछि यो गीततर्फ अलि बढी नै आकर्षित हुनुपर्ला जस्तो देखिरहेछ घरतिर त्यस्तो केही अवरोध दिनुभएको छैन बाबाको फेरि मेरो बुवाको पहिल्यैदेखि नै गीततिर बढी चासो छ के उहाँले गीत रेकर्ड गर्ने उहाँको पहिल्यैदेखि नै इच्छा हो मतलब अब छोराछोरीलाई पनि त्यही गीततर्फ नै आकर्षित बनाउने पहिलो उहाँको इच्छा थियो जुन इच्छाले गर्दा हामीलाई घर परिवारमा हाम्रो गीत नगाउने कोही पनि छैन है सबैले हजुरबुवा हजुर मम्मीदेखि सबैले गीत गाउनुहुन्छ त्यही भएर हामीलाई यो गीत गाउन हुन्न यताउति यस्तो गीत गाउँदै हिँड्न हुन्न भनेर केही पनि भन्नुहुन्न पढाइ साथसाथै गीतलाई पनि लैजाऊ अगाडि भन्नुहुन्छ भनेपछि घरको सबैले गीत गाउनुहुन्छ हामी घरमा पनि गएर त्यो मौका मिलेछ भने सुन्ने र सुनाउने कोसिस गर्नेछौँ अब भने हामी तपाईँहरू दुई बहिनीको गीत सुन्छौँ माटो काटी च परियालीमा धेरै जोडी न खोजाए कान्छा परौला नि यही ज्यानको पालीमा धेरै जोडी न खोजाए कान्छा परौला नि यही ज्यानको पालीमा अलिलाई यति नै भनौँ पछाडितिर अनि हामी सानी नानीको दारी फुले बैसैमा चस्मा लाउँछौ पाओर दुई दिन गाउँमा बस्दैनौ सुकी हाल्छौ लाओर तिन वर्षमा एकचोटि नि गाउँमा नआउने क्यारी होला यस्तासँग माया पलाउने भइगो भइगो तिमीसँग प्रेम नलाउने भइगो भइगो तिमीसँग प्रेम नलाउने थ्याङ्क यू निकै नै राम्रो गीत गाउनुभयो घरको सबैले यसरी राम्रो राम्रो गीत गाउनुहुन्छ होला गाउनुहुन्छ पहिलेदेखि नै घरतिर सबैले गीत गाउने भएको कारणले गर्दा हामीलाई गीत गाउनु पर्छ भन्ने अब पहिलो शिक्षा त हामीले उहाँ घरबाट नै पायौँ है अब यस्तो अब घरतिर कसैले गीत नगाउने गीततिर चासो नभइदिएको भए हामीलाई गीत गाउनु पर्छ भन्ने पनि उहाँले सिकाउनु हुन्थेन अब हजुरबुवा हजुर मम्मी फुपू दिदीदेखि भाइ बहिनी सबैको गीतमा नै यस्तो अब यो गीततर्फ अनि बढी इन्ट्रेस्ट छ है बढी चासो छ त्यही भएर हामीले गीत गाउँदैछौँ अहिलेसम्म पछिसम्म पनि कन्टिन्यू गर्नेछौँ भनौँ घर परिवारमा को को हुनुहुन्छ
घर परिवारमा चाहिँ मम्मी बाबा अनि दिदी अनि हजुरबुवा हजुरमम्मी फुपू अनि सानो बहिनी म दादा दादा पनि छ तेरो भाइ हो फेरि तेरो भाइ अनि यो स्टुडियोमै आएर स्टुडियोमै बसेर यसरी रेकर्ड गर्दा कस्तो लागिरहेको छ तपाईँलाई अब इन्टरभ्यू त दिन्थेँ है अब धेरै ठाउँमा इन्टरभ्यू दिन्थेँ दिँदा अब स्टुडियोभित्रै भएको थिएन अब कोही खुल्ला ठाउँमा भएको थियो कोही अब बाटोमा हिँड्दा हिँड्दै भएको थियो अब यस्तो रेकर्डिङ स्टुडियोमा पहिलोपटक हो अलि पहिला त गाह्रो महसुस भएको थियो ठिकै छ केही छैन होला त्यस्तो अनि हाम्रो सानो नानीको मेरो पनि फर्स्ट टाइम थियो त्यही भएर मलाई पनि अलिक डर लाग्थ्यो अहिले छैन चामलको चौलानी बिर्सी जाने होला नि सम्झिएर फोन गरे है दिक्क नमानी पानी भर्ने पाँधेरो तिमी बिना अँधेरो लाग्छ मलाई तिमी बिना छैन कोही मेरो भन कहिले लाने हो भन कहिले लाने हो आउँछौ कि त भनी बाटो हेर्ने बानी भो ए बगिनी खोला बगेको ढुङ्गा मोरा लैगो तिमी आई मेरो जवानी कहिले लाने हो त्यो मान्छेले हेरेको हेरेछ ओइ हेरेको हेरेछ भन मामा त्यस्तो चिज के रहेछ सेरु पाते जुङ्गामा टोपी ढाकैको टोपी ढाकैको सेरु पाते जुङ्गामा टोपी ढाकैको त्यसै मानि परेमा फुल पाखैको कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको ए कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी आँखैको हस् धन्यवाद पिरातीले कोरेको त्यो चित्र कोरेको त्यो चित्र अझै पनि ताजै छ दिलभित्र साह्रै राम्रै छेउ साह्रै राम्रै छेउ तिम्रो जोबाना राजीनामा देऊ कोरेको त्यो चित्र कोरेको त्यो चित्र अझै पनि ताजै छ दिलभित्र साह्रै राम्रै छेउ साह्रै राम्रै छेउ तिम्रो जोबाना राजीनामा देऊ साह्रै राम्रै छेउ तिम्रो जोबाना राजीनामा देऊ यस्तै हामी जस्तै कोही भित्र प्रतिभा छ भनेपछि लुकाएर नबस्नु आफूले नै प्रस्फुटन गर्नु र बाहिर प्रस्फुटन गर्नुपर्छ भन्न चाहन्छु सानो नानी के भन्न चाहन्छु म पनि त्यही